दक्षिण कोरियाली विपक्षी दलका नेता ली जे म्याङमाथि पत्रकारहरूसँग कुराकानी गरिरहेका बेला छुरा प्रहार भएको छ। कोरियाली समाचार एजेन्सीका अनुसार आक्रमणकारीलाई बुसान स्थित घटनास्थलबाटै पक्राउ गरिएको छ। विपक्षी दलका नेता ली जे म्युङ दक्षिणी बन्दरगाह सहर बुसानको भ्रमणमा रहेको बेला आक्रमण भएको योनहाप समाचार एजेन्सीले जनाएको छ। लीलाई एक अज्ञात व्यक्तिले घाँटीको देब्रे भागमा छुरा प्रहार गरेका हुन्। लीको अटोग्राफ माग्दै उनी नजिक पुगेका थिए। त्यसपछि अचानक अगाडि बढेर उनीमाथि आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।